यति बेला म प्रदेश नम्बर 7 को धनगढी स्थित भौतिक पूर्वाधार मन्त्री पठान सिंह कोहराज्यूको कार्यकक्षमा रहेको छु र उहाँले मन्त्रालयमा पदबहाली गर्नुभएको 2 दिन बितिसक्नुभएको छ। यो 2 दिनको अवधिमा उहाँले आफ्नो जिम्मेवारी सम्हालिसक्दाको अवस्थामा के कस्ता अनुभूति गरिरहनु भएको छ र उहाँलाई कार्य सञ्चालन गर्न चाहिँ सजिलो अप्ठ्यारो के छ, कस्तो अनुभूति गरिरहनु भएको छ, यसबारेमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ रातोपाटी अनलाइनमा। धन्यवाद। तपाईँले मन्त्रालयमा आफ्नो जिम्मेवारी सम्हाल्नु भएको 2 दिन भयो, कस्तो लागिरहेछ, कसरी काम गरिरहनु भएको छ? पदबहाली भइसकेपछि मैले सोचेको थिएँ अब कामको चाहिँ सुरुवात गरौँ भनेर, एउटा चाहिँ नयाँ कुनै न कुनै नयाँ कामको सुरुवात गरौँला र कामको कुराहरूलाई अगाडि बढाउँला भन्ने सोच बनाएको थिएँ। तर मेरो भौतिक पूर्वाधार विकास मन्त्रालयमा सचिव नै हुनुहुन्न, कर्मचारीहरूको त्यो एउटा चाहिँ जुन सेट हुनुपर्ने हो त्यो सेट नै छैन। 24 जना कर्मचारीको त्यहाँ चाहिँ व्यवस्था गरिएको छ तर अहिलेसम्म 1 जना कर्मचारी इन्जिनियर आउनुभएको छ र अहिलेसम्म सचिव आउने अरू कर्मचारीहरू आउने कुराको चाहिँ कुनै त्यस्तो सूचना पाइरहेको छैन। मलाई साह्रै यसमा खेद छ किनभने जुन एउटा चाहिँ ममा यो काम अब छिटो छरिदो ढङ्गले गर्ने भन्ने खालको एउटा उमङ्ग थियो, एउटा उत्साह थियो, मैले अहिले एउटा चाहिँ यो काम गर्ने चाहिँ वातावरण चाहिँ मिलिरहेको छैन अनि त्यो अफिसको पनि एउटा राम्रो व्यवस्थापन भइसकेको छैन। मरमत सम्भार गर्ने आदि इत्यादि यो कुराहरू पनि भइरहेको छ, अब त्यो करिब सकिन्छ र अब त्यो 1 जना जो साथी आउनुभएको छ कर्मचारी, उहाँले चाहिँ अब यो कार्यालयको व्यवस्थापन गरिरहनु भएको छ र बाँकी कर्मचारीहरू आइसकेपछि यो छिटोभन्दा छिटो सचिव आउनुपर्ने हुन्छ, यो काम अगाडि बढाउन सजिलो हुने थियो, मैले अलिकति कठिनाइ महसुस गरेको छु। हजुर, यसको लागि तपाईँले के पहल गर्नुभएको छ कि छैन, केन्द्र सरकारसँग समन्वय गर्ने अथवा आफूभन्दा माथिल्लो निकायलाई जानकारी गराउने यस्तो गर्नुभएको छ कि छैन? मैले सरकारी हिसाबले पनि अरू पहल पनि गरेको छु तर त्यसका लागि अब केही समय त लाग्छ होला, तर जो सामान्य प्रशासनले खटाएको छ त्यो अनुसार चाहिँ त्यसलाई पालना गर्नुपर्ने हुन्छ हुन्थ्यो, त्यो किन भइरहेको छैन त्यो अब माथि पनि सरकारले जान्ने बुझ्ने कुरा छ र म छिटोभन्दा छिटो यो चाहिँ काम अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छु। तपाईँको बसोबासको व्यवस्था कस्तो छ? बसोबासको व्यवस्था यस्तो छ, हामीले शपथ ग्रहण लिएकै दिन यो गेस्ट हाउसमा बस्ने कुराहरू हामीलाई सूचना गरिएको थियो र त्यही अनुसार बसेको छ र म तुरुन्तै भोलिसम्ममा म सरकारी निवासमा बसोबासको व्यवस्थापन गर्ने तयारी हुन्छ। अहिले चाहिँ तपाईँ यहाँ चाहिँ यो गेस्ट हाउसमा बसिरहनु भएको छ, यहाँ बस्नु भएको चाहिँ कति भयो तपाईँ? 6 गतेदेखि बसिरहेको छ। 6 गतेबाट चाहिँ बस्नु भएको छ। हजुर, अब तपाईँले भनौँ न अब मन्त्रालयमा जिम्मेवारी लिन साथै कर्मचारी भेट्नु भएन, सचिवदेखि पिउनसम्म नै तपाईँको मन्त्रालयमा थिएनन्, तपाईँ एकजना मात्रैले चाहिँ पदबहाली गर्नुभयो, अब भनौँ न कर्मचारी प्रशासनबाट चाहिँ अलिकति असहयोग भएको जस्तो पनि देखियो एक किसिमले भन्नुपर्दाखेरि, अरू मन्त्रालयमा पनि सीमित कर्मचारी छन्, तपाईँको मात्र कर्मचारी नै भएनन् र अन्य प्रदेशहरूमा पनि यो भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ कर्मचारी विहीनताको अवस्था नै देखियो, यो सङ्घीयता कार्यान्वयनका सन्दर्भमा कर्मचारी प्रशासनले चाहिँ नटेरेको हो कि भन्ने तपाईँलाई लागेको छ कि अथवा यो भर्खर सुरुवात भएको भएर यस्तो भएको कि जस्तो लाग्छ, के अनुभूति गर्नुभएको छ? तपाईँले एउटा राम्रो सान्दर्भिक प्रश्न उठाउनु भयो, यो भौतिक पूर्वाधार जस्तो एउटा निर्माणसँग सम्बन्धित जनताको विकाससँग सम्बन्धित एउटा प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय हो, यो कामको कुरा आउँछ। अब यो मन्त्रालय नै यति अब कर्मचारी नआइदिने अथवा तपाईँले भन्नुभयो अर्को प्रदेशमा पनि त्यस्तो खालको अवस्था छ, यो त साह्रै खेदजनक कुरा भयो।
यही कुरामा जुन कुरामा हामीले बढी जोड दिनुपर्छ, विकासका निम्ति, कामका निम्ति बढी जोड दिनुपर्छ, जुन कामबाट जनताले प्रत्यक्ष त्यसको एउटा फाइदा लिने कुरा अथवा सुविधा लिने कुरा हुन्छ, त्यही कामबाट जनता वञ्चित भएपछि अनि अरू कसरी अगाडि बढ्न सक्छ, कसरी कामहरू बढ्न सक्छ, यो काम गर्नलाई खटाइएको कर्मचारी पनि बुझ्नुपर्छ। माथिल्लो तहमा हुनुपर्ने जुन एउटा चाहिँ यसबारेमा गम्भीरता हो त्यो पनि देखिएन। यो चाहिँ अत्यन्त चाहिँ सुधार गर्नुपर्ने कुराहरू छ र यो चाँडै यसलाई चाहिँ कर्मचारी फुलफिल गर्ने, काममा लाग्ने यो कुरा चाहिँ भएको छैन, यो तत्काल चाहिँ गराउन पर्ने हुन्छ। हस्, यहाँको समयको लागि धेरै धन्यवाद। धन्यवाद।